कञ्चनपुरको भीमदत्त नगरपालिकाले नगर प्रहरीलाई सुशासन तथा क्षमता विकास सम्बन्धी कार्यक्रम अन्तर्गत आगलागी र पानीमा डुबेको व्यक्तिहरूलाई गरिने प्राथमिक उपचारको कृत्रिम नमुना अभ्यास सम्पन्न गरेको छ। शनिबार महेन्द्रनगरमा रहेको भेटघाट चौतारीमा नेपाल रेडक्रस सोसाइटी कञ्चनपुर शाखा र सशस्त्र प्रहरीको टोलीले उक्त नमुना कृत्रिम अभ्यास सम्पन्न गरेको हो। भीमदत्त नगरपालिकाका विपद व्यवस्थापन समिति शाखा प्रमुख मनोज प्रसाद भट्टले अहिले बर्सातको समय भएकोले यो समयमा पानीको बहाव बढ्ने र डुबान पर्ने भएकाले यो बेलामा डुबानमा परेका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने र डुबेको व्यक्तिलाई पनि कसरी उपचार गर्न सकिन्छ भनेर यो कृत्रिम नमुना अभ्यासले नगर प्रहरीलाई काम गर्न सहज हुने बताउनुभयो। हामीले भीमदत्त नगरपालिकामा कार्यरत नगर प्रहरी साथीहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी हिजो हामीले सैद्धान्तिक क्लास लियौँ भने आज हामीले प्रयोगात्मक कार्य गरिराखेका छौँ। हामीले विपद प्रहरी गुल्म सुदूरपश्चिम प्रदेश विपद प्रहरी गुल्म अनि सशस्त्र प्रहरी बल 35 नम्बर ढलारी नेपाल रेडक्रस सोसाइटीसँगको समन्वय र सहकार्यमा उहाँलाई यो विपद जोखिम न्यूनीकरण सम्बन्धी हिजो अभिमुखीकरण सकाएका छौँ र आज हाम्रो यो नमुना अभ्यास हामीले गरिराखेका छौँ र हाम्रो आपद विपदमा परेका समुदायलाई कसरी तुरन्तै हामीले रेस्क्यु गर्न सकिन्छ, खोज उद्धारमा कसरी जान सकिन्छ र अर्को कुरा हामीले यो आजभोलि यो आगलागीको समस्या एकदमै हाम्रो प्रबल रूपमा रहेकोले हाम्रो घरमा हाम्रो ग्यास प्रयोग गरिरहेको ग्यास सिलिन्डरबाट के कसरी जोगिन सकिन्छ, त्यसबाट हुने आगलागीबाट कसरी जोगिन सकिन्छ भन्ने यी दुई विषयवस्तुहरूलाई समेटेर आज हामीले यो नमुना अभ्यास गराउन गइरहेका छौँ। आगामी दिनमा हामीले यो हाम्रो भीमदत्त नगरपालिकामा कार्यरत नगर प्रहरी साथीहरूलाई यो सर्प भीमदत्त नगरपालिकामा यो सर्प ढंशको पनि एकदमै उच्च प्रकोप विपदजन्य प्रकोप रहेको हुनाले अब यो सर्प दंश सम्बन्धी पनि हामीले तालिम गराउने दुई चारजनालाई हाम्रो चितवन हुन्छ या काठमाडौँ लगेर उहाँलाई तालिम गराउनुको लागि हामीले त्यो प्रक्रिया अगाडि थालेका छौँ भने आगो नियन्त्रण सम्बन्धी आज हामीले सिमुलेसन गराइसकेका छौँ र त्यसपछि प्राथमिक उपचार भयो लगायत विपद जोखिम न्यूनीकरणसँग कसरी आफू बस्ने र समुदायलाई विपद जोखिमबाट हुने जनधनको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रयासमै हामी लागिरहेका छौँ। सर सम्पूर्णलाई नमस्कार, म हेमबहादुर बस्नेत भीमदत्त नगरपालिका वार्ड नम्बर 18 वडा सदस्य र प्रहरी इकाईको चाहिँ नि संयोजक। हामीले यो चाहिँ आजको यो कार्यक्रम चाहिँ नि हाम्रो नगर प्रहरी साथीहरूलाई र यहाँको चाहिँ भीमदत्त नगरपालिकावासीहरूले चाहिँ एउटा हेर्ने र यसलाई अवलोकन गर्ने र यो विपदमा परेको बेला कसरी हामीले चाहिँ उद्धार गर्न सकिन्छ भन्ने कुरा चाहिँ रेड क्रससँग चाहिँ संयोजक गरेर त्यसको चाहिँ हामीले एउटा चाहिँ यो प्र्याक्टिसको अभ्यासमा चाहिँ लिइरहेको छौँ। नगर प्रहरी हाम्रो साथीहरूले चाहिँ अब भीमदत्त नगरपालिकाको आदेश अनुसार चाहिँ अहिले हामीले जाने जुनसुकै यो भीमदत्त नगरपालिकाभित्र कुनै पनि घटना अथवा चाहिँ यो तपाईँको अहिलेको यो चलिरहेको चाहिँ कामहरूलाई चाहिँ निरन्तर दिइरहेको छ। म हरिसिंह धामी, प्रशासकीय अधिकृत भीमदत्त नगरपालिका कार्यालय कञ्चनपुर। यो आज कार्यक्रम जुन गरिराख्नु भएको छ यो गरेर के फाइदा हुन्छ सर? यो नगर प्रहरी र हाम्रो बारुणयन्त्रमा काम गर्ने कर्मचारी साथीहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत जुन यो कुनै घटनाक्रममा मान्छेहरूलाई कुनै आपद विपद परेछ भने उहाँहरूलाई सुरक्षित कसरी गर्ने, उहाँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा हामीले पहिला आफूले जानकारी हुनुपर्ने हुन्छ। त्यो जानकारी अनुसारै हामीले उहाँहरूको अवस्थालाई निहाल्ने के कसो कन्डिसनको छ भनेर चाहिँ प्राथमिक उपचारको क्रममा आफूले गर्न सक्ने प्रयासको सन्दर्भमा हामी यो सिकाइको क्रममा छौँ। यो सिकाइको क्रममा भीमदत्त नगरपालिकाले जुन नगर प्रहरी र बारुणयन्त्रमा कार्यरत नगर कर्मचारीहरूको क्षमता अभिवृद्धि कार्यक्रममा विभिन्न निकायको सहयोगबाट हामी यो कार्यक्रम गरिरहेका छौँ, जसो प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरिकन नेपाल रेड क्रस, परिवार नियोजन, स्वयं भीमदत्त नगरपालिकाको सहकार्यमा यो कार्यक्रम भइरहेको स्थिति छ। यसबाट अब नगर प्रहरीहरूको क्षमता अभिवृद्धि हुनेछ र उहाँहरूले आफ्नो कार्यस्थलमा राम्रोसँग काम गर्न सक्नुहुनेछ र यो मान्छेलाई भाग पर्ने जुन घटना हुन्छ, जुन एक प्रकारको विपद हुन्छ, त्यसबाट एक प्रकारले क्षति न्यूनीकरण गर्नका निम्ति यसले मद्दत नै गर्नेछ आगामी दिनमा। अहिले हाल हाम्रो नगरपालिकाको सङ्ख्या भनेको अम्बल बारुणयन्त्र सञ्चालन सहित 32 जनाको जनशक्ति रहेको छ। इभन 32 जनाको जनशक्तिमा अहिले हामीले नियमित रूपमा गर्ने भनेको यो सार्वजनिक मेन फोकस भनेको अहिले नगर प्रमुखको आदेशअनुसार हामीले सार्वजनिक जग्गा
अतिक्रमण नगर विकासमा जसका लिजहरू समाप्त विभिन्न किसिमका जो सार्वजनिक जग्गामा बनेका संरचनाहरू छन् त्यो संरचनाहरूलाई खाली गर्ने र त्यसलाई संरक्षण गर्नेका साथसाथै बजार व्यवस्थापनका विभिन्न पाटाहरू अहिले त अब कस्तो भएको छ भने नगर प्रहरी स्थानीय सरकारको कार्यान्वयन इकाइ भएकोले प्रत्येक नगरवासीहरूको प्रत्येक दुःख सुखको साथी नगर प्रहरी भएकोले प्रायोरिटी नगरपालिका स्थानीय सरकार पनि भएकोले सबैको आशा नगरपालिकासँग भएकोले अहिले प्रत्येक आउन सक्ने चुनौतीका लागि नगरपालिकाले आफूसँग रहेको नगर प्रहरी हामी नगर प्रहरी कर्मचारीहरूलाई दक्ष कुनै पनि सिचुएसनका लागि दक्ष बनाउनका लागि यी यस्ता तालिमहरू पेसागत क्षमता अभिवृद्धिका तालिमहरू सञ्चालन गर्दै आएको छ। अहिले हामीले जो देख्यौँ यो चाहिँ प्राथमिक उपचारका लागि नगर प्रहरी गइसक्यो भने त्यहाँ घटनास्थलमा कोही अचेत अवस्थामा विपदका बेला सबै चेतमा हुन्छ, सबै सकुशल भेटाइन्छ भन्ने कुरा हुँदैन। त्यहाँ कोही अचेत अवस्थामा कोही बेहोस अवस्थामा भेट्यो भने त्यसलाई ट्रिट कसरी गर्ने, प्राथमिक उपचार हस्पिटलसम्म अस्पतालसम्म लग्नुभन्दा पूर्व नगर प्रहरीले के कसरी प्राथमिक उपचार दिन सक्छ र दिनुपर्छ भन्ने हिसाबले हामीले अहिले नमुना अभ्यास र हामीले तालिमहरूमा गरिरहेका छौँ। भने सर्पदंशका कुराहरूमा के हो भने अहिले बर्खायाममा र गर्मीयाममा चाहिँ अलिक सर्पहरू धेरै तापक्रमहरू सतहको तापक्रम बढ्दै गयो भने सतह माथि आउने र नगरवासीहरूको घरभित्र पस्ने र जीवधनको जीवको असुरक्षाका असुरक्षा बढ्दै गएको अहिले जनगुनासो व्यापक रूपमा भएकोले नगरपालिकाले चाहिँ अब यो आर्थिक वर्षमा लगत्तै हामी सर्पदंशबाट उद्धार गर्न र घरभित्र पसेको सर्पहरूलाई समात्नका लागि अहिले नगरपालिकाले नगर प्रमुखजीको डाइरेक्ट निर्देशनमा चारजना अथवा पाँचजना म आफैको कमान्डिङमा अहिले हामीले नजिक चितवन हुन्छ या भक्तपुर हुन्छ त्यहाँ गएर हामीले सर्पदंश उद्धार सम्बन्धी तालिम लिने व्यवस्थापन भइरहेको छ भने अब रेगुलर ड्युटीहरूमा चाहिँ अब सार्वजनिक जग्गा अधिकरणहरू भइहाल्यो, फुटपाथका कुराहरू छन्, व्यापक हाम्रो कार्यक्षेत्र भएकोले स्थानीय सरकार सञ्चालन ऐनअनुसार हामीलाई जे अधिकारहरू प्रत्यायोजन भएको छ हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।